को उपनिर्वाचनमा 65.43% मत खसेको छ। कुल 4,54,114 मतदाता रहेकोमा 2,97,137 जनाले मतदान गरेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन शान्तिपूर्ण र मर्यादित रूपमा सम्पन्न भएको पत्रकार सम्मेलन मार्फत आयोगले जानकारी दिएको छ। 12 घण्टाभित्र निर्वाचनको 50% नतिजा आइसक्ने आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका छन्। 2,97,137 जनाले मतदान गरेको र यस उपनिर्वाचनमा सर्द 65.43% मत खसेको प्रारम्भिक विवरण प्राप्त भएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन भएको कास्की जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा 65% अर्थात् 46,575 मत, प्रदेश सभा सदस्यको निर्वाचन भएको भक्तपुरमा 70% अर्थात् 31,682 मत, बागलुङ जिल्लामा 61% अर्थात् 21,295 मत र दाङ जिल्लामा 67% अर्थात् 45,719 मत खसेको छ। यसै गरी स्थानीय तहका सदस्यतर्फ धरान उपमहानगरपालिकाको प्रमुखका लागि भएको मतदानमा 59%, फाल्गुनानन्द गाउँपालिका, मकालु गाउँपालिका र पिपरा गाउँपालिकाको अध्यक्षका लागि भएको मतदानमा क्रमशः 66%, 65% र 60% र खारकुला गाउँपालिकाको उपाध्यक्षका लागि भएको मतदानमा 85% मतदान भएको छ। उपनिर्वाचनमा सबभन्दा धेरै रौतहट र हुम्लामा 85% र सबैभन्दा कम रोल्पा जिल्लाको थवाङ गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्षको लागि भएको मतदानमा 16.4% मात्र मतदान भएको छ। आयोगका अनुसार सबैभन्दा बढी भक्तपुरमा 70% र सबैभन्दा कम रोल्पामा 16.4% मत खसेको छ।